हामीले केही साता अगाडि मात्रै concernkhabar.com बाट भिडियो र समाचार हामी सम्प्रेषण गरेका थियौ। कञ्चन गाउँपालिका वडा नम्बर 5 पिपी चापा डाँडा लाइन का माइला थारूको बारेमा अहिले त्यो समाचारको प्रभाव परेको छ र अहिले विद्यार्थी भाइबहिनीहरूले केही राहत सामग्रीहरू लिएर आएका छन्। Together we can do it भन्ने संस्था मार्फत भाइबहिनीले यो बनाउन लागेका पछि मात्र हामीले यति टिमलाई पनि तीन चार भागमा बाँडौँ न त, अलिक चाँडो पनि हुन्छ सजिलो पनि हुन्छ भनेर अनि हामी तीन चार जस्तै कोही अर्को गाउँ हामी अर्को गाउँ अनि अर्को गाउँ अनि बडा टाक्क जक्सनमा मिलाएर अनि त एकै ठाउँमा आउने भनेर त्यसरी तिन दिनसम्म यस्तरी गऱ्यौँ हामीले। अनि तिन दिनको दिन चाहिँ हामीसँग चाहिँ पैसाहरू आयो अनि उहाँको लागि कति जति पैसा उठाउनु भयो तपाईँ? हाम्रो 31,000 जति आएको थियो। ए 31,000 जति पैसा उठाउनु भएको थियो तिन दिनमा 31,000। नमस्कार दर्शक प्रियहरू, यति बेला तपाईँले यहाँ देखिराख्नु भएको छ के विद्यार्थी भाइ बहिनीहरूले केही काम गरिरहेका छन्। हामीले केही साता अगाडि मात्रै concernkhabar.com भिडियो र समाचार हामी सम्प्रेषण गरेका थियौँ। कञ्चन गाउँपालिका वडा नम्बर 5 पिपी चापा डाँडा लाइनका माइला थारूको बारेमा अहिले त्यो समाचारको प्रभाव परेको छ र अहिले विद्यार्थी भाइबहिनीहरूले केही राहत सामग्रीहरू लिएर आएका छन् र त्यो राहत सामग्री सहित यो माइला थारूको घर मर्मत गर्न गएर हामीले एउटा समाचार सम्प्रेषण गर्दाखेरि आजसम्मको यो अभ्यासमा हामीलाई यो पहिलोचोटि हामीलाई यो गौरव लागिरहेको छ। यो समाचारले सकारात्मक प्रभाव पारेको छ र आज माइला थारूको घर मर्मत हुँदैछ। यो जङ्गलहरूको बिचमा माइला थारूको घर छ, त्यो घर कुनै पनि बेला यो हावाहुरी बतास चलेर रुख ढालेपछि माइला थारूको घर च्यापिन सक्छ अथवा सुरक्षित छैन। यद्यपि त्यो सुरक्षित नभए पनि त्यो घर बस्नलाई चाहिँ सुरक्षित गराउनको निम्ति त्यहाँ भाइ बहिनीहरूले मर्मत गर्दैछन्। अनि दर्शक अब म तपाईँलाई देखाउनु गइरहेको त्यहाँ भाइ बहिनीहरूले काम गरिरहेका छन्। आदरणीय दर्शक वृन्दहरू, यति बेला यो माइला थारूको घर बनाउन लागिरहेका टिमको एउटा टिमको नाम छ टुगेदर वी क्यान डु इट भन्ने एउटा ग्रुप छ। त्यो ग्रुपका भाइ बहिनीहरूले एउटा राहतसँगै यो बास बस्नेलाई व्यवस्थापन गर्दैछन्। यति बेला यो कञ्चन गाउँपालिकाभरिका विद्यार्थी भाइ बहिनीहरू हो, यहाँ साना साना भाइ बहिनीहरू छन्। यति साना साना भाइ बहिनीहरूमा पनि यो समाजको निम्ति केही गर्नुपर्छ, सेवाको भाव समाजमा उठान गर्नुपर्छ भन्ने जुन सोचका साथ यो काम भइरहेको छ। माइला थारूको श्रीमती हुनुहुन्छ निर्मला थरुनी। आमा, बुवा कहाँ जानुभयो? बुवा कहाँ जानुभयो छ? आज हेर्नु त तपाईँको घर अब मर्मत हुँदैछ होइन? तपाईँको घर पहिला अब पुरै प्वालै प्वाल थियो होइन, मुसाले खनेको थियो होइन, सर्प पस्न सक्थ्यो। अब यहाँ यही कञ्चनका विद्यार्थी भाइ बहिनीहरूले तपाईँको घर बनाउन आउँदै हुनुहुन्छ। छैन दर्शक, यता म यहाँ देखाउन गइरहेको छु। ल हेर्नुहोस् यो
यही हाम्रो माइला थारुको सम्पत्ति भनेको यही हो तब देखना होगा यो सबै राहत यो पनि राहत बात आए को यो अनि यहाँ नून और उसका आदर्श दर्शक दिन ये हो वहाँ को संपत्ति संपत्ति वहाँ से ना कुने जोगाउनु पर्ने संपत्ति है ना मात्र की हो तो जीवन बचाउन मात्र वहाँ को चिंता त्यसैले अब विद्यार्थी भाई बनिए यहाँ घर मरम्मत गर्न गइरहेका छन् स्थानीय दुर्गा थापाले जुन सामाजिक सञ्जालमा र पर्सनल फोन मार्फत यो माइला थारुको पारिवारिक अवस्था जीवनको बारेमा जानकारी गराए पश्चात kanchanakhabar.com बाट पहिलोचोटि हामी समाचार सम्प्रेषण गरेका थियौँ त्यही समाचार सम्प्रेषणको प्रभाव यहाँ परिरहेको छ र आज मैले यो माइला थारुको घर मर्मत गर्नको निम्ति मर्मत गर्ने अभियानको निम्ति अभियान सञ्चालन गर्ने भाइ हुनुहुन्छ भाइको शुभ नाम हजुर प्रदोत थापा हजुर भाइ यो जस्तै माइला थारुको बारेमा कसरी थाहा भयो जुन पहिला सुरुमा मलाई चाहिँ बहिनीले सम्झाउनु भयो हजुर अनि त्यसै बेलामा युट्युबमा हजुरको भिडियोहरू देखेँ मैले हजुर अनि दिदी हुनुहुन्छ क्या आफ्नै कलेजमा पढाउनुहुन्छ ए मलाई चिन्ताखेको ए दिदी चाहिँ के गर्नुहुन्छ भनेर एड गरेँ मैले पहिला अनि एड गरेपछि के कस्तो छ त मैले सोधेँ दिदी चाहिँ गर्नुभएको रहेछ अनि मैले चाहिँ हाम्रो प्यार साथीभाइहरूले चाहिँ मैले भने अनि बहिनीहरूलाई हामी पनि के गरौँ न त कति सक्नुहुन्छ पहिला पनि योभन्दा अघि पनि पहिला पनि हामीले एउटा बहिनीलाई गरेको ए पहिला पनि गरेको योभन्दा अगाडि पनि तपाईँले यस्तो मानवीय सेवाको काम गर्नुभएको थियो योभन्दा पनि पहिला एउटा बहिनीलाई चाहिँ सन्चो थिएन ए अनि उहाँको लागि चाहिँ यस्तो गाउँ गाउँमा गएर के कति हुन्छ रकम उठाएर चाहिँ बहिनी अहिले दिएर हिँडेको हुनुपर्छ बहिनी ए तपाईँहरूको एउटा संस्था टुगेदर वी क्यान डु इट होइन त्यो संस्था मार्फत तपाईँले काम गर्नुहुन्छ यस्तो परिवारको निम्ति घर बनाइदिनुपर्छ मर्मत गरिदिनुपर्छ भन्ने आम जुन सोच हो कसरी आयो त्यो सुरुमा चाहिँ बाजेलाई बोलेको मैले देखेँ भिडियोमा ए बाजे बोजेले चाहिँ भन्नु अनि अस्ति भएको पनि बाजे यही मेन रोडमा बेच्नुहुन्छ नि त ए यहाँदेखिर बाजे 4 बजे जानुहुन्छ अनि त्यतै पनि हाम्रो साथीहरूले चाहिँ देखेर अनि हाम्रो ग्रुप छ ग्रुपमा चाहिँ भने भिडियो पठाएँ हेरेर त बाजेहरू यस्तो गरे साइकल बिग्रेको छ अब जे भए पनि खाने बाटो त त्यही हुन्छ साइकलले युज गर्ने अनि उहाँको लागि चाहिँ अब हाम्रो टिमबाट के गरौँ न त बहिनी त भन्छ बहिनी पनि नाइ भनेनन् अँ हुन्छ त पनि हुन्छ साथीले पनि भन्नुहुन्छ दिदी हरेक साथी भन्नुभयो अनि हामी चाहिँ हाम्रो टिम लिएर चाहिँ अब सुरु गरौँ न त अहिले जस्तै यो बनाउनु जस्तै जस्तै के ल्याउनु जस्तै यहाँ त हामीले देख्यौँ जस्ता पाता ल्याउनु भएको छ अनि अरू के ल्याउनु भएको छ अब यहाँ बार्नको निम्ति जस्ता पाताले बार्दैन हो कि के हो यो होइन होइन हजुर बाँध्ने हो अनि हामीसँग चाहिँ टेन्ट छ दाइ बुद्धा दाइ यो छ अनि यो चाहिँ साइडको लागि हो अनि त्यसपछि चाहिँ जुन यो छ नि तिर्पाल अनि यो तिर्पाल चाहिँ मेन टोयलेटको लागि यो बाख्रो चाहिँ अनि जुन यो पात्रो छ अनि बाजेले भन्नुभएको थियो माथितिर पनि चुन्छ रे भन्नुभएको थियो खाना चुन्छ यो अन्त हिजो म आएको थिएँ बिहानतिर दिदी र बहिनीसँग आएको थिएँ अनि आएर चाहिँ के कस्तो छ बाजे मैले सोधेँ अनि बाजेले भन्छ अनि पानी पर्दा चाहिँ कस्तो हुन्छ भन्दा बाजे चाहिँ पानी पनि चुन्छ धुलो पर्छ भन्नुभयो अनि उहाँको लागि चाहिँ यो पनि प्लास्टिकले त चाहिँ त्यो कुरा गऱ्यौँ अनि कपडा राख्ने पनि थिएन सामान अनि उहाँको लागि हामीले यो कपडा राख्ने पनि ए कपडा राख्ने यो ए तिन पनि ल्याइदिनु भयो अब बाहिर जुन यो छ नि चाहिँ रसीले बाँध्नुभएको थियो ए अनि त्यहाँ चाहिँ कपडाहरू यस्तै राख्नुभएको थियो कि कपडा र पानी आउँदा चाहिँ भित्री सामान हुन्छ धेरै त्यही भएर चाहिँ हामीले चाहिँ अब केही बाक्स ल्याइदिउँ न त सेफ पनि हुन्छ अब भन्नुहुन्थ्यो बाजेले अब मुसाले पनि काट्छ त्यही भएर चाहिँ अब बाक्समा अब कपडा हेर्दा अब सेफ हुन्छ नि त हजुर हजुर अनि भएर अनि ड्रम पनि भन्नुहुन्थ्यो अनि यति सहयोगहरू तपाईँहरूले कसरी उठाउनु भयो तपाईँहरू आफै विद्यार्थी भाइ बहिनीहरू बिचमै उठाउनु भयो कि अरू अरूहरूसँग पनि माग्नु भयो हाम्रो भाइ बहिनीबाट पनि हामी चाहिँ कस्तो एक दिन चाहिँ आएर हजुर मिटिङ बसेर हामी रोटी सब एकै ठाउँ जान्छ असम्भव कुरा हो टाइम पनि घुम्न मिलाएर हिँड्न त्यो चाहिँ हामी के सोच्यौँ भन्दा हाम्रो यति टिमलाई पनि 3-4 भागमा बाँडौँ न त अलिक चाँडो पनि हुन्छ सजिलो पनि हुन्छ भनेर
Together we can do it भन्ने संस्था मार्फत भाइ बहिनीले यो बनाउन लागेका इल्ले बुढी आप जे हन ओ जे खान लै त्यहाँ पनि के गर्नु फल भएन फल हो कि नै हो ओसो बात म दात छैन मेरो बुढी दात छ त भन्छ त होले भने त्यही भनेको हो के ओ बुढीलाई खूब माया लाउँछ लाने पनि त राखे भने त ओहो अनि यो आप कहाँबाट ल्याउनु भयो बाजे माथि माथि किटु घरबाट बाजे हजुरको घर अब बनाउँदै आइरहेका छन् हैन तपाईलाई कस्तो लागेछ हेर्नु त समाचार एकदम बढ्यो चमन भयो अब तपाईलाई कमसे हैन रुख ढलेर त अब बाइ द वे रुख ढली हाल्यो भने त बाइ द वे बाँच बचाउन सकिन्न तै पनि हावा हुरी बतासबाट आउने जुन हो त्यो चाहिँ आउन त बतास कति आए कति आथे भोट दिनु भएन यो त लपलप नम्बर गठो भोट लाथ नि ए मेरो बाउ यो त बुढो त यङ हाङ गाठो त पनि ठिकै छ अब बसेबास भइहाल्यो बुटा मार्छ मान्छे त मार्न छोड्नु छ तपाईँलाई कस्तो लागेको छ एकदम बढी जाति एकदम हजुर बढिया सामान छन् भयो आज भने अब दुःख भनौँ न अलि दुःख त सबैको छ नाम मान्दैन त दुःख छँदै छ सम्पत्ति साथ दिन्छ कि दिन्न त दुःख कहिले पछि दुःख कहिले छोडिन दुःख त पछि लागिरहेछ दुःख त पछि लागिरहेछ
तर सम्पत्ति केले साथ दिन्छ केले दिन त्यही हो हैन यो माथि भटकाएर यो लगाउन कि यस्तै हो छाताबाट बस्नु पर्छ ओ प्लास्टिक माथि प्लास्टिक लाग्छ टुक्कोले जान्छ काम छैन हैन आस्ते आस्ते सब हुन्छ आस्ते गराइदिन्छ खाप्ते भाते के गोमे पेटमा जान्नु आस्ते आस्ते गासे गा जान्छ है त्यस्तो गडा खाइमा आदरणीय दर्शकबिन यति बेला कञ्चन गाउँपालिकाले माइला थारूको घरमा जडान गरिएको जुन सोलर हो त्यो सोलर बिग्रेको थियो त्यो सोलर मर्मत गर्दिरहेछन् विद्यार्थी भाइ बहिनीहरूले टुगेदर वी क्यान डु इट भन्ने संस्था का भाइ बहिनीहरूले जुन सोलर मर्मत गर्दैछन् र यो सोलर मर्मत गरिसकेपछि माइला थारूको घरमा बिजुली बत्ती पनि बल्नेछ अब राम्रो बनाइदिनु के अरे बेजोड कोसिस छ हाम्रो